विश्वको अतिरिक्त नेपाल समेत अहिलेको विद्यमान कोरोना भाइरस अथवा कोभिड-19 सँग यो विश्व संक्रमित छ, त्रसित छ र त्यसैको कारण हाम्रा विविध कुराहरूको साथै शिक्षा क्षेत्र समेत अहिले स्थगित भएको अवस्था छ र यसैको कारण हाम्रो नेपालमा हुन गइरहेको सी एक्जामका साथै 11, 12 लगायत विविध परीक्षाहरू स्थगित भएका छन् र यसरी यो कोरोना भाइरसको कारण हामी विद्यार्थीहरूसँग प्रत्यक्ष रूपमा भेटघाट हुन असमर्थ भएको कारण र यस संक्रमित अवस्थालाई हामी सम्पूर्णले बुझेर यसको नियम पालन गर्नुपर्ने कारण हामी अहिले यसरी घर घरमा बसेर लकडाउनको पालनालाई शिरोधार्य गर्नु परेको अवस्था छ, नियम पालना गर्नु परेको अवस्था छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, अब आज हाम्रो कक्षा 11 को नेपाली विषयसँग सम्बन्धित पढाइ आरम्भ हुन गइरहेको छ र पढाइ आरम्भ हुनु पूर्व हाम्रा विद्यार्थीहरूमाझ मेरो परिचय राख्न चाहन्छु र मेरो नाम हिमलाल चापागाई हो र म कक्षा 11 को नेपाली अध्यापन गर्ने शिक्षकको रूपमा विद्यार्थीहरूमाझ परिचित छु र अब हामी आउँदो परीक्षाको तयारीको लागि अगाडि बढिरहेका छौं र त्यसै अन्तर्गत आज म हाम्रा विद्यार्थीहरूको लागि प्रश्न नम्बर 6 सँग सम्बन्धित विषयवस्तुतर्फ प्रवेश गर्दैछु। विद्यार्थी भाइ बहिनीहरूले कृपया ध्यान दिएर सुन्नुहुनेछ र मबाट व्यक्त भएका कुराहरू र बोर्डमा देखाइएका कुराहरू अवश्य पनि ध्यानमा रहनेछन् भन्ने कुरामा म पूर्ण रूपमा आशावादी छु र विद्यार्थी भाइ बहिनीहरू, हामीहरूको नेपाली विषयको परीक्षा जम्मा 100 पूर्णाङ्क हुने गर्दछ र त्यसमा हाम्रो 40 पूर्णाङ्क हो। 40 पूर्णाङ्क व्याकरणबाट पढाइ हुन्छ भने 60 पूर्णाङ्क नेपाली विषयबाट अध्ययन अध्यापन हुन्छ। यसमा 40 पूर्णाङ्क व्याकरण खण्डबाट प्रश्नहरू आउने भएकोले र व्याकरण अन्तर्गतका हरेक लेखिएका कुराहरू म्याथमेटिकल सिस्टम अथवा 0.5 पनि नघटिकन प्राप्त गर्न सकिने खालका विषयवस्तुहरू यसमा समावेश हुने भएको कारण यसलाई अलि जोडदार रूपमा मैले पनि महत्त्व दिएको छु र विद्यार्थी भाइ बहिनीहरूले पनि यसमा महत्त्व दिनुहुनेछ भन्ने कुरामा म आशावादी छु र त्यसै कारण हामीले सबभन्दा पहिला यही व्याकरण खण्डबाट प्रवेश गर्नेछौँ र अन्तिममा 60 पूर्णाङ्कतर्फ हामी प्रवेश गर्नेछौँ र त्यस अन्तर्गत यो 40 पूर्णाङ्क व्याकरण खण्ड अन्तर्गत आज हामी पढ्दैछौँ प्रश्न नम्बर 6 र प्रश्न नम्बर 6 मा 2वटा प्रश्न आउँछ र त्यो 2वटा प्रश्न मध्ये हामीले कुनै एउटा प्रश्नको उत्तर लेख्नु पर्ने हुन्छ र प्रश्न नम्बर क मा लिङ्ग सम्बन्धी प्रश्न आउँछ भने प्रश्न नम्बर ख मा वचन सम्बन्धी प्रश्न आउँछ र यी दुईटा मध्ये हामी कुनै एउटा लेखिन्छ र त्यो लेखे बापत हामीले 5 अङ्क प्राप्त गर्नेछौँ र यसमा 5 मा 5 नै हामी प्राप्त गर्नेछौँ सामान्य अध्ययन प्रक्रियाबाट। त्यसकारणले म चाहिँ अहिले सुरुमा थोरै परिश्रमबाट धेरै सफलता कसरी हासिल गर्न सकिन्छ त्यो उद्देश्य अनुसार म लाग्दैछु र त्यसकारण आज हामी सबभन्दा पहिला लिङ्ग सम्बन्धी अध्ययन गर्दैछौँ र हाम्रो नेपाली भाषामा लिङ्ग दुई थरीको हुन्छ। त्यसमा एउटा पुल्लिङ्ग र अर्को स्त्रीलिङ्ग। अनि हामीलाई यो प्रश्न लिङ्ग सम्बन्धी प्रश्न आउँदा कसरी आउँछ त प्रश्न भन्दा यो सम्बन्धी विषयवस्तुमा आधारित जुनसुकै तरिकाले प्रश्न आउने गर्छ। जस्तै
तल दिएका वाक्यहरूलाई स्त्रीलिङ्गमा परिवर्तन गर। तल दिएका वाक्यहरूलाई पुल्लिङ्गमा परिवर्तन गर। तल दिएका वाक्यहरूको लिङ्ग परिवर्तन गर भनेर यी विविध कारणले आउने गर्छ। अब पुल्लिङ्गमा परिवर्तन गर भनेर दियो भने त्यहाँ स्त्रीलिङ्गका वाक्यहरू आउँछ। स्त्रीलिङ्गमा परिवर्तन गर भनेर दियो भने पुल्लिङ्गका वाक्यहरू आउँछ। र तलका वाक्यहरूको लिङ्ग परिवर्तन गर भनेर दियो भने त्यहाँ पुल्लिङ्ग र स्त्रीलिङ्ग मिक्स गरेर आउँछ, मिसाएर दिन्छ। त्यसमा पुल्लिङ्ग छ भने स्त्रीलिङ्ग बनाउनु पर्ने हुन्छ, स्त्रीलिङ्ग छ भने पुल्लिङ्ग बनाउनु पर्ने हुन्छ। र स्त्रीलिङ्गबाट पुल्लिङ्ग अथवा पुल्लिङ्गबाट स्त्रीलिङ्ग बनाउँदा सबैभन्दा पहिले हामीले के कुरा ख्याल गर्नुपर्छ भने कुनै पनि वाक्यमा कर्ता र क्रिया हुन्छ। कर्ता र क्रियाको संयोजनबाट वाक्यको निर्माण हुन्छ मुख्य गरेर। र अनि यसको अतिरिक्त कहीँ कर्ता, कर्म र क्रिया पनि आउने गर्छ। जुन वाक्य अकर्मक छ त्यसमा कर्ता र क्रिया मात्रै हुन्छ भने सकर्मकमा कर्म मिसिएको हुन्छ र कर्मले नै त्यो वाक्यलाई सकर्मक बनाएको हुन्छ। अब यसमा अलिकति हामीले जान्नुपर्ने अर्को कुरा के छ भने अकर्मक र सकर्मक कसरी छुट्याउने अथवा कर्म कुन हो भन्ने कुरा कसरी छुट्याउने त्यो पनि हामीले जानियो भने अन्यथा हुने छैन। त्यसकारण यस सम्बन्धी म संक्षिप्त रूपमा प्रस्तुत गर्न जाँदैछु। र यो सकर्मक र अकर्मक चिन्ने सजिलो तरिका भनेको कुनै पनि वाक्यमा आएको क्रिया। अब क्रिया के हो त? क्रिया पनि छुट्याउनु पर्यो फेरि भने कुनै पनि वाक्यको अन्तिममा हामीले सामान्य व्यावहारिक रूपमा जान्ने शैलीमा म भन्दैछु कुनै पनि वाक्यको अन्तिममा वाक्यलाई टुङ्ग्याउनको लागि आउने शब्द क्रियापद हुन्छ। र क्रिया भन्नु र क्रियापद भन्नु एउटै हो। अनि अर्को के छ भने कुनै पनि वाक्यमा कर्ता र कर्मले गरेको काम बुझाउन आउने शब्दलाई क्रियापद भनिन्छ। र त्यो क्रियापदले जब कर्म लिन्छ भने त्यो सकर्मक वाक्य हुन्छ र त्यो क्रियापदले कर्म लिँदैन, कर्मको आवश्यकता पर्दैन भने त्यो चाहिँ अकर्मक हुन्छ। जस्तै राम सुत्छ, यसमा राम कर्ता छ, सुत्छ क्रियापद छ, यसमा कर्म आएन र यो चाहिँ राम सुत्छ के भयो अकर्मक वाक्य भयो। अब त्यस्तै रामले लेख्छ, रामले लेख्छ, लेख्छ भन्ने बित्तिकै हामीले के लेख्छ भन्ने जिज्ञासा हुन्छ। कोही अर्को व्यक्ति आएर आफूलाई रामले लेख्छ भन्यो भने के लेख्छ भन्ने हाम्रो मनमा जिज्ञासा हुन्छ। तर सुत्छ भन्दा जिज्ञासा हुँदैन। सुताइबाट उसको सम्पूर्ण काम अन्त्य भयो, तर लेख्छ भन्दा उसको कामको अन्त्य भएन। हाम्रो मनमा जिज्ञासा उत्पन्न हुन्छ रामले के लेख्यो त हो, के लेख्यो भनेर जब यसले कुनै उत्तरको खोजी गर्छ भने र त्यो उत्तर बापत जुन शब्द आउँछ त्यो चाहिँ कर्म हुन्छ। यसरी कुनै पनि क्रियापदलाई के वा कसलाई भनेर प्रश्न गर्दा कुनै पनि क्रियापदलाई के वा कसलाई भनेर प्रश्न गर्दा यदि उत्तर आउँछ भने त्यो सकर्मक हुन्छ र उत्तर आउँदैन भने त्यो अकर्मक हुन्छ। यसरी हामीले सकर्मक र अकर्मकको बारेमा पनि जानकारी हासिल गर्न सकिन्छ र यी कुराहरू हामीलाई काल, वाच्य आदि पढ्दाखेरि अत्यन्त काम लाग्छ। त्यो हामी बिस्तारै विस्तृत रूपमा जानेछौँ। र यो भयो अकर्मक र सकर्मक सम्बन्धी पहिचान। अब त्यसपछि हाम्रो विषयवस्तु छ पुल्लिङ्ग र स्त्रीलिङ्ग र त्यो पुल्लिङ्ग र स्त्रीलिङ्गको लागि हामीले कर्ता र क्रिया अथवा कर्ता कर्म क्रिया यो सम्बन्धी हामीले बुझ्नुपर्ने हुन्छ। किन बुझ्नुपर्ने हुन्छ भने हाम्रो कर्ता कर्म क्रिया यी तीनवटै विषयवस्तुमा पुल्लिङ्ग अथवा स्त्रीलिङ्ग समावेश हुन्छ।
र यसमा पुल्लिङ्ग छ भने स्त्रीलिङ्ग बनाउनु पर्ने हुन्छ, स्त्रीलिङ्ग छ भने पुल्लिङ्ग बनाउनु पर्ने हुन्छ। र अनि अर्को कुरा कुनै पनि लिङ्ग परिवर्तन, वचन परिवर्तन, पुरुष परिवर्तन, आदर परिवर्तन आदि गर्दाखेरि हामीले कर्ता अनुसार कर्म र क्रियालाई बदल्नु पर्छ, क्रिया अनुसार कर्तालाई बदल्न पाइँदैन। हाम्रो मुख्य लाइन भनेको कर्ता हुन्छ, कर्ताले दिएको निर्देशन अनुसार हामी कर्म र क्रियालाई बदल्नु पर्ने हुन्छ। त्यसकारण कर्ताको विषयवस्तुलाई हामीले बदल्नु पाइन्न। कर्ता पुल्लिङ्ग छ भने त्यो अनुसार सम्पूर्ण वाक्य पुल्लिङ्ग बनाउनु पर्छ, र कर्ता स्त्रीलिङ्ग छ भने त्यो अनुसार वाक्य पुरै स्त्रीलिङ्ग बनाउनु पर्छ यदि लिङ्ग संगति बन्यो भने। र अनि पुल्लिङ्गलाई स्त्रीलिङ्ग र स्त्रीलिङ्गलाई पुल्लिङ्ग बनाउनु पर्ने सन्दर्भमा यदि कर्ता पुल्लिङ्ग छ र कर्म अथवा क्रिया स्त्रीलिङ्ग छ भने हामीले यिनीहरूलाई पुल्लिङ्ग बनाउनु पर्यो। अनि कर्ता स्त्रीलिङ्ग छ भने कर्म वा क्रियापदलाई हामीले स्त्रीलिङ्ग बनाउनु पर्यो, तर क्रिया पुल्लिङ्ग भयो भनेर हामीले स्त्रीलिङ्गमा भएको कर्तालाई पुल्लिङ्ग बनाउन सक्दैनौँ। कर्ता जे छ त्यही नै हुन्छ र त्यो अनुसार कर्मको लिङ्ग परिवर्तन र क्रियाको लिङ्ग परिवर्तन हुन्छ। यो कुरामा हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। यो म किन भन्न गइराखेको छु भने कहिलेकाहीँ क्लासवर्क अथवा परीक्षाका कपीहरू निरीक्षण गर्ने सन्दर्भमा क्रियाको अनुसार कर्ताको लिङ्ग परिवर्तन गरेको पनि मैले देखेको छु। त्यसकारण यो कुरामा विद्यार्थीहरू पूर्ण रूपमा सावधान हुनुपर्छ, किनभने हामीले जानेर पनि कहिलेकाहीँ सानो हेलचेक्राइले गल्ती हुन सक्छ। त्यसकारणले हामीले एउटा धारणा के बनाऊ भने कर्तालाई बदल्नु पाइन्न, कर्ता अनुसार कर्म र क्रियालाई बदल्नुपर्छ। त्यसमा चाहिँ नि हामीले विचार गर्नुपर्ने हुन्छ। अब पुल्लिङ्गबाट स्त्रीलिङ्ग बनाउँदा अब कस्ता कस्ता कुराहरुमा परिवर्तन गर्नुपर्छ त भन्दा हामीले पदवर्ग सम्बन्धी पनि अलिकता जानकारी हासिल गर्नुपर्ने हुन्छ। र पदवर्ग अन्तर्गत नाम, सर्वनाम, विशेषण, क्रियापद र अव्यय यिनीहरू हुन्छन्। र यी पाँचवटा पदवर्ग हुन्छन् र पाँचवटा पदवर्ग मध्ये यो अव्यय भनेको यस्तो पद हो जुन कहिल्यै पनि कुनै अवस्थामा पनि परिवर्तन हुँदैन र यो सधैँ अपरिवर्तनशील हुन्छ। कुनै पनि लिङ्ग, वचन, पुरुष, आदर, काल, भाव अनुसार परिवर्तन हुँदैन। त्यसकारणले यो वाक्य परिवर्तनमा अव्ययको बारेमा हामीले कुनै पनि जानकारी दिनुपर्ने आवश्यक छैन। यो जस्तो आउँछ त्यही नै हामीले राख्न सकिन्छ। र बाँकी नाम पनि हाम्रो पुल्लिङ्ग र स्त्रीलिङ्ग आउँछ। र सर्वनाम दुवै हुन्छ। सर्वनाममा पुल्लिङ्ग र स्त्रीलिङ्ग छुटिँदैन। अनि विशेषणमा पुल्लिङ्ग स्त्रीलिङ्ग अलग अलग हुन्छ। अनि क्रियापदमा पुल्लिङ्ग स्त्रीलिङ्ग अलग अलग हुन्छ। अब यसबाट हामीले के बुझ्नु पर्यो भने नाम, सर्वनाम, विशेषण, क्रियापद यी विषयवस्तुलाई हामीले ध्यानमा राख्नु पर्दो रहेछ। जस्तै अब यहाँ रामले काम गरेछ। अब यो पुल्लिङ्गको वाक्य हो। अब यो पुल्लिङ्गको वाक्य भनेपछि हामीले यसलाई स्त्रीलिङ्ग बनाउनु पर्यो। अब त्यसमा राम भनेको नाम हो, अनि गरेछ भनेको क्रियापद। यसमा हामीले लिङ्ग परिवर्तन गर्नुपर्ने दुईवटा शब्द मात्रै आयो, एउटा राम, एउटा गरेछ। अब यसमा नाम आयो, नाममा पुल्लिङ्ग स्त्रीलिङ्ग अलग अलग हुन्छ। अनि क्रियापद आयो, क्रियापदमा पनि पुल्लिङ्ग स्त्रीलिङ्ग अलग अलग हुन्छ। र अब रामको सट्टामा हामीले स्त्रीलिङ्ग राख्नु पर्यो। स्त्रीलिङ्ग हामी सबैले सजिलोसँग जानेको राम, सीता। र राम हुँदैमा सीता नै लेख्नुपर्छ भन्ने कुनै पनि बाध्यता छैन। अब राम आछ भने यहाँ गीता लेख्दा पनि केही फरक पर्दैन, रीता लेख्दा पनि केही फरक पर्दैन, सीता नै हुनुपर्छ भन्ने छैन। तर किनभने यो राम सीता भगवानको नामसँग जोडिएको हुनाले र हाम्रो जिब्रोमा झुन्डिएको कारणले हामी प्रायः जसो यो लेख्ने गर्छौँ, तर सीता नै लेख्नुपर्छ भन्ने छैन। हामीलाई कुनै पनि प्रश्नले रामको सीता नै हुनुपर्छ भन्ने छैन। खालि पुल्लिङ्गको ठाउँमा स्त्रीलिङ्ग लेख भन्ने कुरा मात्रै छोडेको छ हामीलाई। त्यसकारणले कुनै पनि नाम हामी लेख्न सक्छौँ।
अब सीताले काम, अब रामले भन्दा गरेछ भयो। अब सीताले भन्दा के हुन्छ त भन्दा यसमा अब अर्को के हुन्छ भने गरेछ। यसमा हामीले बुझ्नुपर्ने कुरा गरेछ भन्ने क्रियापद छ र अब यसमा हामीले धातु छुट्याउनु पर्यो। फेरि यो पनि हामीले जान्नुपर्ने हुन्छ। अब गरेछमा धातु गर। अब गर कसरी धातु भयो त? गर किन धातु मान्ने त भन्दा यसको एउटा व्यावहारिक सूत्र छ र त्यो व्यावहारिक सूत्र अनुसार कुनै पनि शब्दमा नु लगाउन मिल्यो भने त्यो धातु हुन्छ। यो व्यावहारिक ज्ञान, सैद्धान्तिकमा अलि विस्तृत रूपमा जानुपर्छ। व्यावहारिक ज्ञानमा हामीले सजिलोसँग जान्न सकिने कुनै पनि शब्दमा नु लगाउन मिल्यो भने त्यो चाहिँ धातु हुन्छ। जस्तै त्यहाँ राम आएको छ, राममा नु लगाउन मिल्दैन। त्यस्तै काम आएको छ, काममा नु लगाउन मिल्दैन। तर गरेछमा गर्छ, गरमा नु लगाउन मिलेको छ, त्यसकारणले गर धातु भयो। र गरको पछाडि अनि अर्को कुरा यहाँ रे छ। अब रे के मिलेर बन्यो भन्दा आधा रमा ए मिलेर बन्यो। आधा रमा ए मिलेर रे भयो भने यो आधा र यहाँ आयो, आएपछि रह्यो के ए छ। यसरी गर प्लस ए छ मिलेर गरेछ भयो। अब पुल्लिङ्गमा ए आयो भने अब स्त्रीलिङ्गमा यो ए को ई मा जान्छ भन्दा गर प्लस ई छ गर्दा गरिछ। अनि यसमा कतिपय विद्यार्थी भाइ बहिनीहरूले लेख्दाखेरि देख्ने गरिएको छ गरिछ, यस्तो पनि लेख्ने गरेको भेटिएको छ गरिछ। यहाँ रि दीर्घ हो। अब यो रस्व रि पढ्दा पनि गरिछ नै हुन्छ, दीर्घ रि पढ्दा पनि गरिछ नै हुन्छ। दुईटैलाई हामीले गरिछ भनेर पढ्न मिल्छ। उच्चारणमा कुनै पनि समस्या छैन। तर लेखाइमा किन गल्ती भयो त? कुन शुद्ध त? शुद्ध कुनलाई मान्ने? रस्व रिलाई मान्ने कि दीर्घ रिलाई मान्ने? त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसको लागि यो शुद्ध लेखनको लागि हामी वर्ण विन्यासतिर पनि हल्का प्रवेश गर्नु अनिवार्य छ। र यसमा वर्ण विन्यासमा जाने भने हामी शब्दको बीचमा ह्रस्व हुने नियमहरू भन्ने ठाउँमा गएर पढ्यो भने क्रियापदको बीचको अक्षर ह्रस्व हुन्छ भन्ने हामी त्यहाँ देख्न पाउँछौँ। अनि कहीँ सुरुमा आउनेछ भने क्रियापदको सुरुको अक्षर ह्रस्व हुन्छ भन्ने हामी बुझ्न पाउँछौँ। र यसमा बीचमा ह्रस्व हुने भनेको खालि आज्ञार्थ र इच्छार्थ मात्रै। आज्ञार्थ र इच्छार्थ जनाउने क्रियापद बाहेक अन्य सम्पूर्ण क्रियापदको बीचको अक्षर ह्रस्व हुन्छ। यसैमा दीर्घ लेखियो भने, अब यस्तो प्रश्न आउँदा यहाँ दीर्घ लेखियो भने अब यो कपी चेक गर्ने मान्छेको मुड हुन सक्छ, गरिन्छ यसले वर्ण विन्यासै पढेको रहन्छ भनेर यसले 1 नम्बर काट्दिनु पनि सक्छ, अथवा यसले जति नम्बर पाउने हो त्यो सबै काट्दिनु पनि सक्छ। त्यसकारण यो सामान्य एउटा मात्राको कारणले हामीले 1 नम्बर गुमाउनु कति लापरवाही हुन्छ त हो। यस्ता कुरामा हामी विद्यार्थीहरू अलिकता गम्भीर भएर लाग्नुपर्ने आवश्यकता छ। र त्यसकारणले सीताले काम गरेछ, गरिछ। अब यो खाली नाम र क्रियापदमा आएको परिवर्तन भयो। नाम अनि क्रियापद यसमा आएको परिवर्तन भयो। अब हामीलाई लिङ्ग अन्तर्गत प्रश्न दिँदा नाम र क्रियापद मात्रै दिन्छ भन्ने छैन। नाम, सर्वनाम, विशेषण, क्रियापद यी चारवटा मध्ये जुनसुकै आउन सक्छ। र यसमा सर्वनाम र विशेषण आयो भने कसरी परिवर्तन गर्ने त भन्ने कुरा पनि हुन्छ। ऊ पास भयो। यहाँ ऊ भनेको सर्वनाम, भयो भनेको क्रियापद। हाम्रो लिङ्ग परिवर्तन गर्ने शब्द यी दुईटा भएको हुनाले यी दुईटाको बारेमा मात्रै मैले विवरण दिन चाहे। र ऊ भनेको सर्वनाम हो, भयो भनेको क्रियापद हो। अब ऊ पुल्लिङ्ग कि स्त्रीलिङ्ग? यदि कुनै एक ठाउँमा ऊ आयो अथवा त आयो अथवा तिमी आयो अथवा उनी आयो, अब भन्नुहोस् यो पुल्लिङ्ग कि स्त्रीलिङ्ग?
यसलाई के भनेर बुझ्ने? अब यसमा हाम्रो लिङ्ग परिवर्तनको नियम अनुसार के छ भने सर्वनाम कहिल्यै पनि आफैमा पुल्लिङ्ग वा स्त्रीलिङ्ग हुँदैन र यसलाई अन्य कुनै शब्दले मात्रै पुल्लिङ्ग र स्त्रीलिङ्ग निर्धारण गरेको हुन्छ। अनि त्यो शब्द के हो त भने क्रियापद। कुनै पनि वाक्यमा क्रियापदले मात्रै सर्वनामको लिङ्ग निर्धारण गरेको हुन्छ। त्यसकारण ऊ, त, तिमी, उनी भन्ने जुन सर्वनाम शब्दहरू छन्, विशेष गरी एक वचन सर्वनाम शब्द, यिनीहरूलाई क्रियापदले मात्रै लिङ्ग निर्धारण गर्छ। जस्तै ऊ पास भयो, ऊ पास भई, यी दुईटै शुद्ध छ। हामी ऊ पास भयो भन्न पनि सक्छौँ, ऊ पास भई भन्न पनि सक्छौँ। अब यसो ऊ पास भयो भन्दा ऊ पुल्लिङ्ग भयो र ऊ पास भई भन्दा ऊ स्त्रीलिङ्ग भयो र क्रियापदले सर्वनामलाई निर्धारण गरेको हुन्छ कुन पुल्लिङ्ग भयो कुन स्त्रीलिङ्ग भयो। यसर्थ अब ऊ पास भयो यो पुल्लिङ्ग भयो र अब यसलाई स्त्रीलिङ्ग बनाउनु, पुल्लिङ्ग भएपछि स्त्रीलिङ्ग बनाउनु पर्यो। स्त्रीलिङ्ग बनाउँदा कतिपय विद्यार्थीहरूले लेखेको मैले देखेको छु, ऊ पास भएको स्त्रीलिङ्ग उनी पास भइन्। उत्तर यस्तो पाएको छु मैले, धेरै ठाउँमा यस्तो खालको उत्तर आएको छ। यो चाहिँ नि गल्ती हुन्छ, किनभने यहाँ खालि पुल्लिङ्गबाट स्त्रीलिङ्ग बनाउने मात्रै भनेको छ। यहाँ त के भयो, यहाँ त आदरतिर परिवर्तन भयो। यो ऊ भनेको निम्न आदर छ, यो उनी भनेको सामान्य आदरमा गयो। यहाँ आदर परिवर्तन गर्न भनेको त छैन, यहाँ त लिङ्ग मात्रै परिवर्तन गर्न भनेको छ। त्यसकारणले ऊको उनी बनाउँदा यो गल्ती हुन्छ। ऊको चाहिँ नि ऊ नै हुन्छ र ऊ पास यहाँ भयो, यो भनेको निम्न आदरको वाक्य छ। यो निम्न आदरको वाक्य भएको हुँदा हामीले उत्तर पनि निम्न आदरको नै बनाउनु पर्ने हुन्छ र निम्न आदरको बनाउँदा ऊ पास भई, ऊ पास भई, यसरी चाहिँ नि पुल्लिङ्गबाट हामीले स्त्रीलिङ्ग बनाउनु पर्ने हुन्छ। अनि अब हामीसँग छ फेरि अर्को विशेषण। त्यो केटो राम्रो छ, त्यो यहाँ पनि विशेषण आयो, केटो नाम आयो, राम्रो पनि विशेषण आयो, छ क्रियापद आयो। त्यो केटो राम्रो छ र यो चाहिँ नि पुल्लिङ्गको वाक्य भयो। अब यसलाई हामीले बनाउनु पर्यो स्त्रीलिङ्ग। यसमा विशेषण आएको छ, नाम आएको छ, विशेषण आएको छ, क्रियापद आएको छ। अब यसमा हामीले पुल्लिङ्गलाई स्त्रीलिङ्ग अथवा स्त्रीलिङ्गलाई पुल्लिङ्ग बनाउन सकिने खालका शब्दहरू के छन् त्यो चाहिँ नि वाक्य पढ्दा हाम्रो दिमागमा निर्दिष्ट भएको हुनुपर्छ। त्यसकारण त्यो, अब त्यो भनेको के हो, विशेषण भयो, तर यो चाहिँ नि सर्वनामबाट आएको हुँदा सार्वनामिक विशेषण भयो र यो चाहिँ नि परिवर्तन हुँदैन, किनभने निम्न आदर हो। त्यो केटो राम्रो छ, यो निम्न आदर हो। निम्न आदर भएको हुनाले यसको चाहिँ नि लिङ्ग परिवर्तन हुँदैन। अनि केटो, केटो पुल्लिङ्ग हो र यसको स्त्रीलिङ्ग बनाउँदा केटी, राम्रो पुल्लिङ्ग र राम्रोको स्त्रीलिङ्ग राम्री। अनि छ अथवा छे, छ र छेमा जुन लेख्दा पनि गल्ती हुँदैन, अनुपयुक्त हुँदैन, किनभने राम्री छ, यहाँ राम्री भएपछि यो त पहिल्यै स्त्रीलिङ्ग भन्ने कुरो निर्दिष्ट भइसक्यो। यो स्त्रीलिङ्ग भन्ने कुरो पहिले व्यक्त भइसकेको हुनाले यो छ राखे पनि यसले गल्ती भाव प्रकट गर्दैन र छे राखे पनि यो त स्त्रीलिङ्ग नै भयो, यो त गल्ती हुने कुरो भएन। त्यसकारण यसमा छ लेखे बिग्रिन्छ कि के होला भनेर यसमा शङ्का मानेर डराउनु पर्ने आवश्यकता छैन। र यसरी चाहिँ हामीले यो लिङ्ग अन्तर्गत पुल्लिङ्गलाई स्त्रीलिङ्ग र स्त्रीलिङ्गलाई
पुल्लिङ्गमा परिवर्तन गर्न सकिन्छ। त्यही अनुसार अब एउटा सानो उदाहरण हेरौँ। यहाँ चाहिँ नि तीनवटा वाक्य मैले प्रस्तुत गरेको छु। त धेरै दिनदेखि भोकै छस्, उसले पनि केही खाएको थिएन, राम पनि अप्ठ्यारोमा परेछ रे। अब यसमा हुन त हामीलाई प्रश्नमा निर्देशन गरेको हुन्छ या तल दिएका वाक्यहरूलाई स्त्रीलिङ्गमा परिवर्तन गर या तल दिएका वाक्यहरूलाई पुल्लिङ्गमा परिवर्तन गर भन्यो भने हामी पुल्लिङ्ग अथवा स्त्रीलिङ्ग के रहेछ भन्ने कुरा हामी सजिलै छुट्याउन सक्छौँ। तर कुनै बेला हामीले यस्तो अवस्था पनि आउँछ, तल दिएका वाक्यहरूको लिङ्ग परिवर्तन गर भन्यो भने पुल्लिङ्ग र स्त्रीलिङ्ग त्यो हामी आफै छुट्याउनु पर्ने हुन्छ। पुल्लिङ्ग भए स्त्रीलिङ्ग बनाउनु पर्ने हुन्छ र स्त्रीलिङ्ग भए पुल्लिङ्ग बनाउनु पर्ने हुन्छ। र अब यसमा पुल्लिङ्ग छ कि स्त्रीलिङ्ग छ त्यो चाहिँ हामी आफै छुट्याउनु पर्यो। अब त धेरै दिनदेखि भोकै छस्, अब यसमा त भनेको सर्वनाम हो, सर्वनाम आफै पुल्लिङ्ग र स्त्रीलिङ्ग छुट्टिँदैन। अनि त्यसपछि धेरै दिनदेखि भोकै छस् अन्तिममा क्रियापद आयो र क्रियापद अनुसार यो चाहिँ पुल्लिङ्ग छ। अब यो वाक्यलाई स्त्रीलिङ्ग बनाउँदा त धेरै दिनदेखि भोकै छेस, यो बीचमा अन्य कुनै स्त्रीलिङ्ग जनाउने शब्द आउँथ्यो भने त्यति बेला छस् नै राखे पनि फरक पर्थेन। किनभने जस्तै गएको छस्, यदि गएको छस् भन्ने आउँछ भने यसमा चाहिँ गएकी छस् भन्दा पनि हुन्छ। यसलाई गएकी छेस भन्नु आवश्यक छैन किनभने गएकीले स्त्रीलिङ्ग निर्धारण गरिसकेको छ। तर यहाँ चाहिँ स्त्रीलिङ्ग जनाउनको लागि खाली छस् मात्रै छ, त्यसकारणले यहाँ चाहिँ छेस बनाउनै पर्छ। यदि छेस बनाइएन भने यो गल्ती हुन्छ। अब यही वाक्यमा छस् भन्दा त पुल्लिङ्ग थियो, अब यहाँ छेस आएपछि त स्त्रीलिङ्ग भयो। त्यसकारणले हामीले एउटा कुरो के ख्याल गरौँ भने लिङ्ग परिवर्तन गर्दा सर्वनाम जस्ताको तस्तै हुन्छ। नाम छ भने नामको लिङ्ग परिवर्तन गर्दा शब्द फरक पर्छ, विशेषण छ भने लिङ्ग परिवर्तन गर्दा शब्द फरक पर्छ र क्रियापद छ भने पनि लिङ्ग परिवर्तन गर्दा शब्द फरक पर्छ। तर सर्वनाम शब्दको कहिले पनि शब्द फरक पर्दैन पुल्लिङ्गबाट स्त्रीलिङ्ग अथवा स्त्रीलिङ्गबाट पुल्लिङ्ग बनाउँदा। यो कुरा चाहिँ नि हामीले ख्याल गर्नुपर्छ। त्यसकारणले सर्वनाम भनेको जहिले पनि जस्ताको तस्तै हुन्छ। अन्य प्रक्रियाहरूमा जस्तो आदर परिवर्तन गर्दा, पुरुष परिवर्तन गर्दा, वचन परिवर्तन गर्दा सर्वनाम शब्दहरू फरक पर्छ, तर लिङ्ग परिवर्तन गर्दा सर्वनाम शब्द फरक पर्दैन। सर्वनाम शब्द जस्ताको तस्तै हुन्छ र त्यसलाई पुल्लिङ्ग र स्त्रीलिङ्ग के हो भन्ने कुराको निर्धारण क्रियापदले गरिदिन्छ। अब त्यसै गरेर दोस्रो वाक्य उसले पनि केही खाएको थिएन, खाएको यहाँ चाहिँ एको आयो, खा प्लस एको, खा धातुमा एको प्रत्यय लाग्यो। एको भनेको जहिले पनि पुल्लिङ्ग एक वचनमा लाग्छ। त्यसकारणले खाएको भन्नेले पुल्लिङ्ग जनायो, पुल्लिङ्ग भएपछि अब यसलाई हामीले स्त्रीलिङ्गमा बनाउनु पर्यो। उसले पनि केही खाएको थिएन, उसले पनि केही खाएकी, खाएकोलाई खाएकी, खाएकी अनि एलाई ई बनाइदिने, खाएकी थिइन। उसले पनि केही खाएकी थिइन, यो चाहिँ नि स्त्रीलिङ्ग भयो। अनि राम पनि अप्ठ्यारोमा परेछ रे, राम भनेपछि यो स्वतः पुल्लिङ्ग भयो। र अब यो दुईटामा सर्वनाम आएको थियो, सर्वनाम जस्ताको तस्तै भयो
र यसलाई स्त्रीलिङ्ग क्रियापदले बनाइदियो भने अब यो रामलाई स्त्रीलिङ्गले मात्रै क्रियापद बनाउन सक्दैन, किनभने नाम शब्द हो, नाम शब्द पुल्लिङ्ग छ भने स्त्रीलिङ्ग हुन्छ, स्त्रीलिङ्ग छ भने पुल्लिङ्ग हुन्छ। त्यस्तै विशेषण पनि पुल्लिङ्ग छ भने स्त्रीलिङ्ग हुन्छ, स्त्रीलिङ्ग छ भने पुल्लिङ्ग हुन्छ। क्रियापद पनि पुल्लिङ्ग छ भने स्त्रीलिङ्ग हुन्छ, तर स्त्रीलिङ्ग छ भने पुल्लिङ्ग हुन्छ। तर सर्वनाम शब्द भने आफै छुटिँदैन, किन यो पहिल्यै नै यहाँ उल्लेख भइसकेको छ। त्यसै अनुसार राम, रामको ठाउँमा हामी सीता लेख्न सक्छौँ। सीता पनि अप्ठ्यारोमा। अब राम परेछ भने सीता परेछ रे। यसरी चाहिँ हामीले पुल्लिङ्गबाट स्त्रीलिङ्ग बनाउन सक्छौँ। अब त्यही अनुसार हाम्रो किताबको प्रश्नपत्रमा उल्लेखित कुराहरूलाई पनि हामीले सामान्य तरिकाले हेरौँ। जस्तो म अघि भनेको थिएँ प्रश्न नम्बर 6 सँग सम्बन्धित विषयवस्तु, र यो 6 नम्बरमा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर दिएको छ। त्यसमध्ये कमा हामीसँग नेपाली किताब सायद छ होला, नेपाली किताबको अन्तिममा गइयो भने हाम्रो परीक्षासँग सम्बन्धित प्रश्नहरू यहाँ उल्लेख गरेको छ, उत्तर छैन, प्रश्नहरू मात्र उल्लेख गरेको छ। त्यहाँबाट पनि हामी हेर्न सक्छौँ। जस्तै तलको अनुच्छेदलाई पुल्लिङ्गबाट स्त्रीलिङ्ग र स्त्रीलिङ्गबाट पुल्लिङ्गमा परिवर्तन गरी वाक्य ढाँचा समेत मिलाई पुनर्लेखन गर्नुहोस्। वाक्य ढाँचा समेत मिलाई पुनर्लेखन गर्नुहोस् भने के हो त? अब त्यो पनि हामीले बुझ्नुपर्ने छ। वाक्य ढाँचा समेत मिलाई पुनर्लेखन गर्नुहोस् भनेको यही हो। नाम, सर्वनाम, विशेषण, क्रियापद अन्तर्गत के शब्दहरू आउँछन् त? यो वाक्य सुरुदेखि अन्तिमसम्म कहाँ कहाँ के कुरा परिवर्तन गर्नुपर्ने छ हो, त्यो कुरा हामीले हेर्नुपर्ने हुन्छ। सुरुको मात्रै मिल्यो, बीचको मिलेन, अन्तिमको मिल्यो, यो पनि गल्ती भयो। सुरुको मात्रै मिल्यो, बीचको मात्रै मिल्यो, अन्तिमको मिलेन, यो पनि गल्ती भयो। सुरुदेखि अन्तिमसम्मको सबै कुरा मिल्नु पर्यो हो। यस कारणले यो वाक्य ढाँचा समेत मिलाई लेख्नुहोस् भनेको मतलब सुरुदेखि अन्तिमसम्म एकरूपता हुनु पर्यो। अब यस्तै यहाँ एक दिन एउटा युवक टुनी खेलमा हिँडिरहेको रहेछ भनेपछि यो पुल्लिङ्ग भयो र यसको हामीले स्त्रीलिङ्ग बनाउनु पर्यो। स्त्रीलिङ्ग बनाउँदा एक दिन एउटी युवती टुनी खेलमा हिँडिरहेकी रहेछ। अब एउटा युवक पुल्लिङ्गलाई जनाउँदा एउटा भयो भने अब स्त्रीलिङ्ग जनाउँदा एउटी, किनभने एउटा युवक भनेको नाम हो र नामको विशेषता जनाउन एउटा भन्ने शब्द आएको छ, त्यसकारणले एउटा विशेषण हो र विशेषण शब्द पनि पुल्लिङ्ग र स्त्रीलिङ्ग अलग हुन्छ। र त्यही नियम अनुसार एउटालाई हामीले एउटी बनाउन सक्छौँ। एक दिन एउटी युवती टुनी खेलमा हिँडिरहेको रहेछ क्रियापद हो र यसलाई हिँडिरहेकी रहेछ। त्यस्तै अर्को वाक्य एउटी युवतीले उसलाई बोलाइछ। अब पहिलो वाक्य पुल्लिङ्ग दिएको थियो, त्यसलाई हामीले स्त्रीलिङ्ग बनायौँ भने दोस्रो वाक्य स्त्रीलिङ्ग दियो। अब त्यसलाई हामीले पुल्लिङ्ग बनाउनु पर्यो र पुल्लिङ्ग बनाउँदा एउटा युवकले उसलाई बोलाएछ, यसरी पुल्लिङ्ग बनाउनु पर्यो। त्यस्तै अर्को वाक्य छ युवती त्यो युवक जता जाने हो त्यतै जाने रहेछ। अब यहाँ पुल्लिङ्ग स्त्रीलिङ्ग मिश्रित रूपमा दियो। अब यस्तो अवस्थामा के गर्ने भने जुन स्त्रीलिङ्ग छ त्यसलाई पुल्लिङ्ग बनाउने, जुन पुल्लिङ्ग छ त्यसलाई स्त्रीलिङ्ग बनाउने। युवती त्यो युवक भन्दा युवक त्यो युवती, युवक त्यो युवती जता जाने हो त्यतै जाने रहेछलाई रहेछ बनाउनु पर्यो। त्यस्तै गरेर उसलाई त्यस युवकले चाहिँ चिनेको रहेनछ, उसलाई त्यस युवतीले चाहिँ चिनेकी रहेनछ। चिनजानपछि त्यस युवकले त्यस युवतीसँग भेट्दा सङ्कोच नमानी कुरा गर्न थालेछ। चिनजानपछि त्यस युवकलेको ठाउँमा त्यस युवतीले त्यस युवतीसँगको ठाउँमा त्यस युवकसँग भेट्दा सङ्कोच नमानी कुरा गर्न थालेछको ठाउँमा थाली छ। यसरी हामीले पुल्लिङ्ग चिनेर त्यो अनुसार स्त्रीलिङ्ग बनाउने र स्त्रीलिङ्ग चिनेर त्यो अनुसार पुल्लिङ्ग बनाउने गर्यौँ भने यसमा हाम्रो चाहिँ 5वटा वाक्य आउँछ र 5वटा वाक्य आउँछ र त्यो 5वटा वाक्यको 5 नम्बर हुन्छ। एउटा वाक्य बराबर 1 नम्बर हुन्छ। यो भनेको अत्यन्त सामान्य मेहनतबाट अधिकतम सफलता हासिल गर्न सक्ने
विषयवस्तु अन्तर्गत पर्दछ र यो अलिकता सजिलो पनि छ अरु विषयवस्तु भन्दा व्याकरण कोटिमा। र यसरी आज हामी चाहिँ लिङ्ग सम्बन्धी विषयवस्तुमा अध्ययन गर्यौं। विद्यार्थी भाइ बहिनीहरूले यस सम्बन्धी अवश्य पनि बुझ्नुभयो भन्ने कुरामा म आशावादी छु। र यसको लागि व्याकरण किताबमा पनि लिङ्ग भन्ने पाठ छ, त्यहाँ गएर पनि हामी अध्ययन गर्न सक्छौं। यसरी अध्ययनको सिलसिलामा यदि कहीँ त्यस्तो अप्ठ्यारो परिस्थिति आयो, बुझ्न नसकेको स्थिति आयो र अहिले बुझेको कुरा भोलिका दिनमा अध्ययन गर्दा बिर्सेको स्थिति आयो, त्यो बेलामा फेरि पनि सोध्न सकिनेछ। र प्रश्न उत्तरको लागि हामी सदा सर्वदा सँगै छौं, एकै ठाउँ छौं। र यति भन्दै आजको यो लिङ्ग सम्बन्धी विषयवस्तुमा आधारित पाठ यही बन्द गर्छु। हवस्।